यो साथीहरू नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। आज हामी 24 औं श्रृङ्खलामा छौँ र एकजना विशेष पाहुनालाई लिएर आएका छौँ। युवाहरूको ढुकढुकी, म जता पनि जान्छु धेरै जस्तो हामीहरूको महिला साथीहरूको चाहिँ तपाईँको इन्सपिरेसन को भन्दाखेरि आई फिल सो ह्याप्पी टु अनाउन्स द्याट अनुराधा दिदी, अनुराधा कोइराला भन्नुहुन्छ र दिजु आज कार्यक्रममा हुनुहुन्छ। म कुनै विलम्ब नगरिकन उहाँलाई कार्यक्रममा मैले आमन्त्रण गर्न चाहेछु। अनुराधा कोइराला, उहाँ सिएनएन हिरो 2010, त्यसै गरी माइती नेपालको संस्थापक र अध्यक्ष पनि हुनुहुन्छ र हामीहरूको बागमती प्रदेशको पूर्व गभर्नर पनि हुनुहुन्छ। दिजु, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। अब मैले त खासै भन्यो भने नामले गर्दा त हजुरलाई आमा भनेर सम्बोधन गर्दा पनि भयो, ठुली आमा भन्दा पनि भयो, तर दिजु भन्ने यो शब्द धेरैजनाको लागि एकदमै कर्णप्रिय छ। म पनि दिजुबाट नै सुरु गर्छु। के छ यहाँहरूको अहिले जीवन, कसरी चलिरहेको छ यो कोभिड, यो अहिले जुन यो हामीहरूको प्रकोप छ, कसरी बिताइरहनु भएको छ दिनचर्या? सुरु गरौँ दिजु। धन्यवाद, सबैजनालाई नमस्कार। र हाम्रो चाहिँ यो अब कति 145 दिन त भइसक्यो होला, मार्चको 19 तारिकदेखि आजको दिनसम्म, आज 13 तारिक भइसक्यो, झन्डै अब 4 महिना भइसक्यो। 4 महिनामा चाहिँ अब हामीले चाहिँ नि भित्र सबै बच्चाहरूलाई 315 नै बहिनीहरू र बच्चाहरूलाई नै हामीले एकदम सुरक्षित तरिकाले सबै कार्यक्रमहरू गरेर राम्रोसँगले रेखदेख गरेर राखेका छौँ। प्लस यस बाहेक पनि अब आज शुक्रबार, अघि तपाईँहरू दुईजनाले भन्नुभयो 3 मिनट ढिलो भयो भनेर, र शुक्रबार चाहिँ नि हामी सबैजना चाहिँ नि स्पेसली हामीलाई चाहिँ नि हामी जम्मा जम्मी चाहिँ नि यत्रो 315 हेर्न र प्लस पुलिसले पठाएको कहाँ कहाँबाट रिफर भएर आएको बच्चाहरूको लागि चाहिँ सेपरेट राखेका छौँ क्वारेन्टाइन जस्तो हामीले। त्यसमा चाहिँ नि गर्दाखेरि हामी जम्मा 4 स्टाफ है, हाम्रो अहिलेको अध्यक्ष विश्वजी, म, त्यसपछि अर्को एकजना रजनी गुरुङ, त्यसपछि बिमला, हामी 4 चाहिँ सबैलाई भ्याएको थियौँ। त्यस कारणले गर्दाखेरि हामी सबैजनालाई खुसी बनाउनु अथवा चाहिँ नि बच्चाहरूले हामीलाई चाहिँ नि अलिकति हाँसो खुसी रेस्ट दिनलाई चाहिँ नि सधैँ शुक्रबार चाहिँ नि केही न केही कार्यक्रम गरिरहेको हुन्छ, स्पेसली गीत र डान्सहरू गरिरहेको हुन्छ। बहिनीहरूले पनि, जो जोखिममा परेर फर्केका बहिनीहरूले पनि र हाम्रा सिपिसी चाइल्ड प्रोटेक्सन सेन्टरका केटाकेटीले पनि, जो स्कुल जान्छ, कलेज जान्छ, जो विभिन्न कोरियोग्राफर छन्, जो डक्टर छन्, उहाँहरू सबैजनाले चाहिँ नि हामीलाई मनोरञ्जन त्यही आज चाहिँ नि कार्यक्रम, आज त केटाहरू पनि अलिकति छ हामीसँग, कार्यक्रम अलिक ढिलो सुरु भएकोले गर्दा विश्वजी त कराउँदै हुनुहुन्थ्यो छिटो गर्नुहोस् भनेर, तर कार्यक्रमै ढिलो सञ्चालन भयो र हामी अलिकति ढिलो भयो, त्यसको लागि सरी। र तर त मैले आई थिङ्क मैले संक्षेपमा सबै कुरो भनिदिइराखेँ। हाम्रो डेली वर्क चाहिँ नि अब यही छ, बिहानदेखि उठेकोदेखि लिएर अब सबैजना हामी, उहाँहरू दुईजना, विश्वजी, म, हामी चारैजना चाहिँ नि एकदम अनफुट 7:30-8 बजीदेखि चाहिँ एकदमै बिजी हुन्छौँ हामी। प्लस दुईजना नर्सहरू पनि बिचाराहरू, उहाँहरूलाई भुल्नु भएन। क्लास 10 बच्चाहरू जो भलन्टियर गरिरहेछ उनीहरूलाई पनि बिर्सिनु भएन, उनीहरू 5-6 चाहिँ भलन्टियर गरिरहेछ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ बिहानदेखि बच्चाहरूलाई के गर्ने, कसो गर्ने, कसरी प्रोटेक्टिभ राख्ने, एट द सेम टाइम अफिसियल काम पनि गर्नु पऱ्यो, दाताहरूसँग कुरा पनि गर्नु पऱ्यो, अपडेट पनि गर्नु पऱ्यो, ती सबै कार्यक्रमहरू गरिरहेछौँ र राम्रोसँग चलिरहेछ। तर कसरी भयो भन्दाखेरि 2-1.5 महिना अगाडि चाहिँ नि 4 स्वास्नी मान्छेहरू बिहानै माइती नेपालको ढोकामा आयो, अनि ढोकामा आइसकिसकेपछि चाहिँ नि उनीहरूले भन्यो, मैले भने के भयो बाबु भनेर भने, मै थिएँ ढोकामा, किनभने तपाईँहरूलाई थाहा छ होला अहिले त हाम्रो त्यस्तो विधि, मैले भने मान्छेहरू नै छैन हेरचाह गर्ने। अनि के भयो भन्दाखेरि हामी बिरामी पऱ्यौँ, हामी खानु पाएनौँ, हामीलाई भोक लागेको छ भने, देवर इन 17 इयर्सकोहरू, अनि मैले भने कहाँ बस्छौ त भन्दा, डल्लु बस्छौँ भने, ल हुन्छ आज चाहिँ तिमीहरू, अब अहिले के भएको छ भने यस्तो यस्तो भएको छ भने मेरो डक्टर केटाकेटीलाई बोलाएर अलिअलि औषध दिएर पठाएँ, त्यही मेरो मनले मानेन,
अब खानु पाएको छैन अनि मैले बच्चाहरूलाई भने हेर तिमीहरू त चार टाइम खान्छौ यिनीहरूले त खानु पाएको छैन आई थिङ्क आई सुड डु समथिङ म के गर्नुपर्छ होला भनेर भने मैले भन्दाखेरि ठ्याक्कै लगाएर मैले यिनीहरूलाई एकजनाको चाहिँ मैले मायाको चाहिँ मैले चाहिँ मिनाको चाहिँ मिना परिवारको चाहिँ नम्बर लिइरहेको थिएँ ताराको पनि नम्बर लिइरहेको थिएँ तारा परिवारको पनि अनि यिनीहरूलाई ल तिमीहरू भनेर भने आयो यिनीहरू है अब आयो सबैजना आयो यिनीहरू जम्मा यिनीहरू 30 21 थियो आयो अनि अब मैले गर्न सक्ने के भन्नुहोस् त मसँग त त्यो दाताले त दिएको छैन तर मैले मेरो साथीहरूसँग कुरा गर्दाखेरि मलाई 2,22,000 रुपियाँ दिएको थियो अनि त्यसबाट चामल किने दाल किने सबैजनालाई सबैजनालाई डल्लुबाट यहाँ आउँदा तिनीहरूलाई 2.5 घन्टा लाग्यो अरे अब 30 किलो चामल दाल चिनी चियापत्ती चना त्यो मस्यौडा तेल नुन सबै गरेर चाहिँ नि 45 किलो बोकेर चाहिँ बिचाराहरू जानुपर्ने र प्लस सबैलाई 5,000 रुपियाँ दिएँ 5,000 रुपियाँ दिएँ अनि दिइसकेपछि अब तिनीहरू गयो अब सुस्ता म यति दुःख लागेको मलाई त्यत्रो दिएको छु यहाँबाट डल्लु आउँदाखेरि केही नबोकेर आउँदा 2.5 घन्टा लाग्यो भने अब जान कति लाग्छ होला भने बेलुका 7 बख फोन गऱ्यो अनि ताराले पनि गऱ्यो मिनाले पनि गऱ्यो लगाउ सबै गऱ्यो सबैजना गऱ्यो गरिसकिसकेपछि ताराले के भन्छ भने दिजु मैले चाहिँ नि घरपतिलाई अलिकति पैसा दिएँ अब सबैको समस्या त्यही छ भाइ अहिले सबैको समस्या घरपतिले पैसा दिएन भने निक्ल जाऊ भन्यो भन्छ होइन एकातिर खानु छैन होइन वाडाले त्यो होला नि त भन्दाखेरि अहिले म त तपाईँले भन्नुभएको भए म तिनीहरूलाई पनि राख्ने थिएँ तिनीहरूले भन्थ्यो वार्डरले पनि कसरी दियो भन्दा जो पर्मानेन्ट त्यो वार्डमा बस्ने हो उनीहरूलाई मात्रै दियो डेढा गरेर बस्नेहरूलाई दिएन भन्छ यिनीहरू अब कहाँ सत्य हो के हो मलाई थाहा छैन तर भनेको चाहिँ यिनीहरूले त्यही हो र त्यो पनि दिएको चाहिँ नि 2 किलो चामल दिएको थियो र तेल अलिकति दिएको थियो दाल अलिकति दिएको थियो भने ल अनि ताराले मलाई फोन गरेँ बेलुका ताराले भने मैले घरपतिलाई 5,000 सबैलाई दिएको थिएँ मैले अनि चामल सबै कुरो गरेर 45 किलो अनि त्यसपछि 5,000 रुपियाँ अनि ताराले मलाई के भन्यो भने घरपतिलाई मैले अलिकति दिएँ क्या अरे यिनीहरू कालीपुर जुम्ला कतातिर गयो अनि त्यसपछि आज मैले चाहिँ नि सबै कुरो छ अनि मासु किनेर लिएर आएँ अनि आज 3 महिना पछाडि मासु खाँदैछु भनेर भने मलाई बडा दुःख लाग्यो अहिले पनि तपाईँलाई भन्दाखेरि मलाई दुःख लाग्छ तपाईँहरू सबजनाको जो जो सुन्नु भएको प्लिज सुन्नुहोस् तपाईँले मात्रै खाएर पुग्दैन हामीले खानेहरू हाम्रो देशमा धेरै छन् उनीहरूलाई मिठो मिठो हात धुने भन्ने सेनिटाइजर लाउने किन्ने पैसा खै कहाँबाट ल्याउने त्योभन्दा कहाँबाट मास्क लगाऊ कहाँबाट ल्याउने होइन पहिला त मान्छेको पेट भर्नु पर्यो मान्छे तन्दुरुस्त हुनु पर्यो मान्छेले त्यसपछि हामीले उनीहरूलाई डिसिप्लिन सिकाउनु पर्यो कोभिडमा कसरी हामी चाहिँ बाँच्ने भनेर कसरी चाहिँ जोगिएर बस्ने भनेर उनीहरूलाई जस्तो यहाँ आउँदा मैले अलि टाढा बस्छ तिमीहरू भनेर होइन सुन्दै जानु पर्यो घरमा पनि तिमीहरू तपाईँले कसरी भन्नुहुन्छ हामीले भन्छौँ फोनमा सुन्दै सुन्छौँ अनाउन्समेन्टहरू गभर्मेन्टको छ धेरैले अनाउन्समेन्ट गर्छ टेलिभिजनमा पनि गर्छ तर एउटा कोठामा 4 जना बस्ने 5 जना बस्ने तिनीहरूले डिस्टेन्स 2 कसरी मेन्टेन गर्छ पानीको लाइन राखेर हुनुपर्छ मिची मिची हात कसरी धुन्छ सो वान ह्याज सम मान्छेहरू प्र्याक्टिकल हुनु पऱ्यो हामी सबैजना पहिला पेट भराइदिउँ तर त्यो पेट भराउँदाखेरि हामीले उनीहरूलाई भन्नु पनि पर्यो कि यसो गरेर बस्नुपर्छ राम्रोसँगले तिमीहरूले गर्नुपर्छ भनेर सिकाउनु चाहिँ पर्छ किनभने हाम्रो पनि चलन के छ भन्दाखेरि उहिलेदेखि हामीले तपाईँहरू कोही पनि अहिले अङ्ग्रेजी जति मैले बोले पनि तपाईँहरू जतिजनाले अङ्ग्रेजी बोल्यो भने पनि उहिले हातैले खान्थ्यौँ आज पनि हातैले खान्थ्यौँ त्यस कारणले सानोमा बच्चा बेलामा हाम्रो बाजे बजै आमाहरूले के भन्थ्यो भने हात कुना काप्ची राम्रोसँग धोएर आइज भन्थ्यो अब अहिले फर्क छ मिची मिची धु भन्नेमा चाहिँ फरक छ होइन भात खाएर पनि हात धुन्थ्यौँ यो गरेर हात र नेवार जति कम्युनिटी छ उहाँहरूलाई त झन् यति थुप्रो कल्चर भएको मान्छेहरू आजको दिनसम्म पनि हात खेपैपछि केही छुयो भने हात धुन्छ खेपैपछि केही गर्यो भने यसो यसो गरेर चोखो चोखो हुन्छ भनेपछि हाम्रो कल्चर छ त्यसलाई नै प्रिजर्भ गरेर हात धोएर खानुहोस् है हात धोएर बस्नुहोस् है भनेर भन्छ गर्छ होइन छोइन्छ कि भनेर टाढो पनि बस्छौँ हामी त्यो पनि छ त्यस कारणले गर्दाखेरि यी सब कुराहरू हामीसँग छ अब
हामीले यसलाई इम्प्लिमेन्ट कसरी गर्नु सिकाउनु, तर पहिला त मान्छेको तपाईँको भोकको पेट चाहिँ पुरी पुरा भयो भने, अघायौँ भने त्यसपछि मात्रै हामीले केही गर्नु सक्छौँ होला, उनीहरूलाई हामीले भनेको कुरा पनि मान्छ होला। र अहिले त्यो गरे एउटा, अनि अर्को काम चाहिँ मेरै बच्चाहरू चाहिँ नि माइती नेपालबाट जो गएको छ, जो बाहिर बसेको छ, सानो सानो काम गर्छ, पढिसकेर गएको छ, उनीहरूलाई नि तिनचोटि बाँडिसक्यौँ हामीले। तिनीहरूको पनि त्यही ग्यास किन्ने पैसा छैन है, त्यसपछि घरपतिले पैसा माग्यो, अनि फेरि रासिन पनि दिएको छु, त्यो पनि देख्छु, फेरि तिनीहरूलाई पनि त्यसरी पैसा बाँडे 98 जनालाई है, तिनीहरूलाई सधैँ अब तिनचोटि लगिसक्यो, अब लास्ट पर्सि लान्छौँ आइतबार। आइतबारको दिन चाहिँ यहाँ फेरि अर्को कुरा के भयो भने, एकजना भाइले काठमाडौँ पोस्टमा लेखेको रहेछ सेक्स वर्कर्सहरूको बारेमा, जुन अहिले सेक्स वर्कर्सहरूले नेपालभरिको सेक्स वर्कर्सहरूले दुःख पाइरहेछ, नट ट्राफिक सेक्स वर्कर्सहरू है, जो डिफ्रेन्ट सेक्टर काम गर्छ, इन्टरटेनमेन्ट सेक्टरमा काम गर्छ, त्यो सानो सानोदेखि बुढी बुझ्छ। अनि उनीहरूको सुनेपछि मैले फोन गरेँ त्यो भाइलाई, अनि त्यो भाइले एक दुईजना सेक्स वर्कर्सको नम्बर दिए, लाइक मेरो नम्बर दिएछ, तिनीहरूले फोन गरेँ। सो आई स्टार्टेड फ्रम मोरङ र सुनसरीबाट, त्यहाँ सेक्स वर्कर्सहरूलाई मैले यसरी नै प्याकेट बनाएर दिएँ हाम्रो अफिसले, त्यसपछि अहिले इन्क्रिज भइरहेछ त्यहाँ। अनि यहाँ फेरि मलाई एकजना त्यो मोरङ सुनसरीकोले यहाँ भनेछ, यहाँकोले फेरि मलाई फोन गर्यो। अब अहिले त विश्वजीहरूलाई सबैलाई सोधे हुन्छ, मेरो नम्बर त सबै त्यस्तो नानीहरूले मात्रै छ, त्यस्तै दुःख पाएको मान्छेहरूको मात्रै, उहिले पनि दुःख पाएको, अहिले पनि दुःख पाएको, जतिहरू दुःख पाएको मान्छेको मात्रै फोन छ मलाई, ठुलो मान्छेको फोनै आउँदैन, नआओस् पनि। आई एम फोर द पिपल, त्यसको लागि हो म बाँचेको आजको दिनसम्म, जसलाई चाहिँ नि मैले केही गर्न सकौँ उनको लागि बाँचेको म, र म बाँच्न पनि उनीहरूको लागि चाहन्छु। अनि तिनीहरूले फोन गरिसके, फोन गरे अस्ति, ल दस पाकमा बस्नेहरू त भोक भोक मर्नु लाग्यो भने ल भने। अनि तिनीहरू कतिजना 16 जना आयो, मेरो लाइफमा मलाई थाहा थिएन, हजुरहरू जसले सुन्नु भएको छ तपाईँहरूलाई पनि थाहा छैन, तपाईँहरू गर्नुहोला अथवा आत्तिनुहोला अथवा तपाईँको मन मेरो मन अहिले भन्दाखेरि रोएको जस्तो रोला। 65-year-old लेडीले 5 रुपियाँ लिएर उसको सेक्स, उसको वेश्यावृत्ति उसले गर्छ, सेक्स सेल गर्छ, उसले चाहिँ प्रस्टिट्युसन गर्छ 5 रुपियाँको लागि। वेयर डु यु वेस्ट यर 5 रुपिज? तपाईँ 10 रुपियाँ 20 रुपियाँको सिगरेट खानुहुन्छ, उसले 5 रुपियाँको लागि, सिन 65, सेतै कपाल, मभन्दा मात्रै कति 5 र 1.6 वर्ष काट्छ, त्यस्तो मान्छेले गरिरहेको छ। क्यान इमेजिन हामी कुन दुनियाँमा बसेको छौँ, कुन संसारमा बसेको छौँ, नेपाललाई यस्तो घृणित कार्य गरेर हामी बसेका छौँ, हामी सबजना के हेरेर बसेका छौँ, हामी किन चुप लाग्छौँ, किन यो चाहिँ कन्ट्रोल गर्नु सक्दैनौँ? गर्नु पऱ्यो, भोको पेट। फेरि तिनीहरूको पनि त्यही, आज फेरि त्यो एकजना सम्झना भन्नेले फोन गर्यो, ओह घरपतिले निकालिदियो, म त मेरो 60 वर्षको आमालाई लिएर एउटा साथीको घर बसेको छु भने। मैले तिनीहरू सबैजना 16 जनालाई पर्सि बोलाएको छु, पर्सि आइतबार बोलाएको छु 2 बजे, राजन बाबु तपाईँको पनि फुर्सद भयो भने अर्को बाबु दुईजनै आउनुहुन्छ भने हेर्नुहोस्, आउनुहोस् उनीहरूलाई हेर्नुहोस्। मैले त्यही प्रमिस गरेको छु, म चामल दिन्छु, दाल दिन्छु, सबै दिन्छु, अनि तिमीहरूलाई 5,000 दिन्छु ल अहिलेको लागि, भोलि पर्सि चाहिँ नि तिमीहरूको घरबाट तिर्दै गर होला बिस्तारै बिस्तारै भनेको छु। खुसी भएछ, पर्सि आइतबार कहिले आउला र बाँडौँ, चामल चाहिँ किने, आज दाल पनि किने, केरागुडी, केराउ, चिनी, चियापत्ती सबै किने, अब भोलि बसेर दिनभरि बसेर प्याकेट बनाउनु पर्छ, अनि आइतबार 2 बजे बोलाएको छु अनि दिन्छु होइन। त्यस्तै गरिकन अब रत्न पार्कमा फेरि त्यही ग्रुपले, यो एल्डरली ग्रुपले सानो सानो, उनीहरूले चाहिँ के अब उनीहरूको दिमागमा त सबैलाई के भर्दैछ, यस्तो काम गर्यो भने त माइती नेपालले हामीलाई पुलिस कहाँ लान्छ भनेको, अनि त्यो सानो 13-16 वर्षको ग्रुपलाई फेरि यिनीहरूले लिएर आउँदैछ, यिनीहरूले लिएर आउँछ, अनि यिनीहरू त्यो केटाकेटीलाई पनि अब लुगा सुगा दिनु पर्यो, सबै कुरो दिएर तिनीहरूको पनि के छ कुरा बुझेर तिनीहरूलाई पनि यसरी सहयोग गर्ने। यसरी नै मलाई त खोज्दै खोज्दै आफू जस्तो दुखिया त्यस्तै सबै दुःख भएको मान्छेलाई खोज्दै खोज्दै सबैजनालाई पेट चाहिँ भराइदिएको छु, पेट चाहिँ भराइदिएको छु, र चाहिँ नि घरपतिलाई पनि अलिकति पैसा दिएर राम्रोसँगले बाँच्नु पाओस्, यो बर्खामा पानी परेको बेलामा हामी घरभित्र बस्ने, उनीहरू चाहिँ घरपति निकालेर बाहिर बस्ने, त्यो मिलेन है। त्यसै कारण यही सेवा गरेर यही काम गरेर बसिरहेको छु म।
बिजु यहाँका धेरै कथाहरू छन्, हामी त्यो कथा सुन्न आतुर पनि छौँ। आजको हाम्रो कार्यक्रम त्यति लामो नहोला, तर हामी हजुरहरूसँग बसेर धेरै यस्ता छलफलहरू गर्न चाहन्छौँ पनि पक्कै पनि। आजको यो नेपाल युवा परिषद जो हामी युवा साथीहरूसँग छौँ, धेरैजना मैले अघि पनि भने महिला साथीहरूले चाहिँ तपाईँको उत्प्रेरक अथवा यहाँको इन्सपिरेसन को हो भनेर भन्दा हजुरको नाम बारम्बार आइरहन्थ्यो। धेरैजनाले अहिले कमेन्ट पनि गर्नुभएको छ, यहाँसँग अहिले हेर्न पाउँदा एकदमै खुसी लाग्यो भन्ने कुराहरू राख्नुभएको छ। हजुरलाई म एउटा अर्को प्रश्न गर्न चाहे, हजुरको जिन्दगीमा यो खुसी र सन्तुष्टि भनेको के हो दिजु? त्यो अलिकति थोरै परिभाषा गरिदिनुहोस् न हामीलाई। के भन्नुभयो? खुसी र सन्तुष्टि भनेको के हो हजुरको जीवनको लागि? आज मैले दिउँसो मेरो त्यहाँ तल सेल्टर डिपार्टमेन्ट छ, अनि म त अब भनिहालेँ, म त यति दुःखी भइरहेको छु अहिले, होइन, यी सबै दुःख देखेर, देशभरिको यस्तो दुःख देखेर म दुःखी भइरहेको छु। तर एकजना म बहिनी अनि त्यसको चाहिँ बच्चा छ, र यी जन्मेको यिनै अब अहिले कति लगभग लगभग 1 वर्ष हुन्ला। अब त्यसको नाम चाहिँ नि राम्रै नाम छ, तर मैले चाहिँ त्यसलाई सानोदेखि बाङ्गे भन्छु, अनि बोलाएँ, अनि म भित्र त्यो बाहिर, तर त्यसले मलाई कस्तो, मैले बाङ्गे भनेको थिएँ, अनि मैले भने भुइँ सरेर नमस्ते गर बाबु भनेर भने भुइँ सरेर नमस्ते गरेँ मलाई, है। म यति मैले त्यसपछि मैले त्यहाँ मेरो छेउमा एक दुईजना हुनुहुन्थ्यो, उहाँहरूलाई भने कति कराएको, यसो दुब्लो भइसकेर कति कराइबसेको भने, मैले भने मेरो जिन्दगी यति दुःख भरि जिन्दगी छ, तर दिज आर माई इन्सपिरेसन, दिज आर माई ह्याप्पिनेस भनेर भने, यिनीहरू मेरो खुसी हो, मेरो यिनीहरू चाहिँ मेरो एउटा मेरो ऊर्जा हो, यिनीहरूले गर्दाखेरि म आजै काम गरौँ जस्तो लाग्छ भनेर भने, मेरो खुसी, मेरो इन्सपिरेसन सबै यिनीहरू हो, यो महिलाहरू र यो बालिकाहरू। दिजु, यो 2010 सालमा सिएनएन हिरो हजुरले जब पाउनुभयो, त्यतिखेर म पनि अमेरिकामै थिएँ, हामी लाइभ हेरिरहेको थियौँ। एकदमै हाम्रो लागि एक्साइटिङ मोमेन्ट थियो त्यतिखेर, नेपाली संसारबाट धेरैजनाले यहाँलाई सपोर्ट पनि गर्नुभयो, र अनुराधा कोइराला भनेर पहिला पनि चिनिनु भएको हो, अहिले यहाँले भनिहाल्नुभयो 70 वसन्त, 70औं वसन्त, 7 दशक यहाँको जीवनले पार गरिसकेको अवस्थामा पनि यति मजाले ऊर्जावान हिसाबले यहाँ समाज सेवामा लाग्नु भएको छ। साथै यो जुन पुरस्कारहरू यहाँले पाउनुहुन्छ, लगभग 45 भन्दा बढी यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरू पाइसक्नु भएको छ, ती पुरस्कारहरूले साथै यो सेवामा लाग्न अझ थप यहाँलाई उत्प्रेरणा दिन्छ या दिँदैन? पुरस्कार के हो दिजु हजुरको विचारमा? पुरस्कार भनेको पायो त्यो ठिकै कुरा हो, तर त्यो पुरस्कारले झन् के हुन्छ, यहाँमाथि थिचिदिन्छ, यहाँमाथि थिचिदिन्छ, भारै भार है, सम्झाउँछ अनुराधा तैँले अझै राम्रो काम गर्नुपर्छ, तैँले यताउति गर्नु हुँदैन, तैँले जुन बाटोमा लागेछ त्यो बाटोमा लाग, र यो जुन चाहिँ यो घृणित कार्य छ चेलीबेटी बेचबिखनको, त्यसको चाहिँ अन्त गर है, महिलाहरूलाई चाहिँ नि सुरक्षा गर भनेर भन्छ। हजुरलाई यो समाज सेवामा यहाँ एकजना साथीले राख्नु पनि भएको छ, युआर एन इन्सपिरेसन फर अल द पिपुल, होइन, जो सोसल वर्कमा लागिरहनु भएको छ। सो यहाँलाई चाहिँ साँच्चै मोटिभेट चाहिँ केले गर्छ सोसल वर्कमा जानलाई आमा भनेर सोध्नु भएको छ दिपेश आचार्यले। कसरी मोटिभेट गर्छ भनेको? मोटिभेट त हेर्नुहोस्, सोसल वर्क गर्नुलाई मोटिभेसन होइन, त्यो भित्रबाट आउनुपर्छ सानैदेखि, होइन, सानैदेखि सानैदेखि मलाई चाहिँ नि मेरो घरमा मेरो बाबाले मेरो हजुरबाले ओके यो हरिश्चन्द्र हो, हरिश्चन्द्र हो भन्थ्यो, होइन, मेरोमा जे छ म त्यो सबैलाई दिइहाल्थेँ। मलाई अहिले त आज धेरैजनाले हेरिराख्नु भयो होला, योभन्दा अर्को त देखेकै छैन मेरो, आई मेरो स्कुलको सिनियरहरूले योभन्दा अर्को त देखेकै छैन। आई वाज अलवेज लाइक दिस, आई अलवेज रिमेन लाइक दिस, म दिउँ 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 मात्रै भएको मान्छे, होइन। मेरो मोटिभेसन भनेको, मैले अघि पनि तपाईँलाई भने नि, 65 इयर ओल्डको लेडी, सी इज माई मोटिभेसन। म आई अब आई निड अब चाहिँ मैले के देख्छु भने, सेलिब्रिटी बेचबिखन मात्रै होइन, यस्तो खालको महिलाहरूको लागि पनि मैले कसरी गरौँ, होइन, कसरी यिनीहरूलाई चाहिँ यो दलदलबाट निकालौँ। मैले अब मोटिभेट गर्दैछु, फोन गर्छ, फोन गरेर सुनेपछि म तिनीहरूलाई यो म त दिएँ, तर तिमीहरूसँग बसेर कुरा गर्छ है भन्छ, यो दुःख जसको देख्छु त्यो मेरो लागि चाहिँ मोटिभेसन हो। म यिनीहरूको दुःख पीडा कसरी चाहिँ नि अब निर्मूल त म पार्नु सक्दिनँ, होइन, तर कसरी कम गर्न सक्छु, उसको मुखमा कसरी एउटा सानो हाँसो देख्न चाहन्छु, त्यति हो मेरो लागि।
दिजु हजुरले यो मदर टेरेसाको मतलब मैले धेरै बायोग्राफी पढ्दा या धेरै ठाउँमा हेर्दा मदर टेरेसाबाट पनि यहाँ अलिकति प्रेरित हुनु भएको भन्ने कुरा छ, कुन चाहिँ एउटा स्पेसिफिक कुरा मदर टेरेसाको कुन कुराले हजुरलाई त्यस्तो छोयो भित्र जसले गर्दा अहिले समाजसेवामा लगभग नेपालको मदर टेरेसा भनेर यहाँलाई चिनिन्छ, त्यो कुन चाहिँ कुरा थियो दिजु त्यो अलिकति सुनौँ न हामी। होइन उहाँको कुन चाहिँ कुरा थियो भन्ने कुरा होइन, उहाँको सबै कुरा सबै कुरा तपाईँहरू सबैजनालाई संसारको सबै मान्छेलाई चाहिँ जसले चाहिँ गर्छु भन्छ उसले चाहिँ गर्नुपर्छ। द बेस्ट थिङ इज सबैभन्दा इम्पोर्टेन्ट थिङ इज त्यो उसको त्याग जुन चाहिँ थियो, त्याग जुन चाहिँ थियो उसले घर छोड्यो, सबै संसारमा सबै कम्फर्टहरू छोड्यो, कम्फर्ट छोडेर आनन्दसँगले चाहिँ नि बस्यो, त्यो नै उहाँको सबैभन्दा ठुलो कुरा। तपाईँहरूलाई थाहा छैन होला उहाँले सेतो साडी लाउनुहुन्थ्यो होइन, तर कम्मरमा कम्मरमा यत्रो मोटो त्यो के को डोरी भन्छ त्यसलाई, जुटको डोरी, जुटको डोरी आज पनि सिस्टरहरूले चाहिँ नि आजको दिनसम्म पनि सिस्टरहरूले 10 मिटर बाँध्छ कम्मरमा है, हेर्नुहोस् नट पटुका तर इन्स्ट्याट डोरी बाँध्छ होइन। हेर्नुहोस् उनीहरूको त्याग तपस्या, उनीहरू घर जाँदैन केही जाँदैन त्यही सबैलाई स्याहारे बसेको छ, त्यो हो नि मान्छेको गर्नुपर्ने कुरा। उहाँहरूको जुन त्याग तपस्या छ त्यो देखेर नै म प्रभावित भएको हो। दिजु आजको दिनमा यहाँलाई हेरेर या भनौँ विभिन्न हिसाबले धेरैजना युवा युवतीहरू अब समाजसेवा म पनि गर्छु भन्नुभएको छ, यहाँले अघि भनिसक्नुभयो त्यो भित्रैदेखि आउनुपर्छ बच्चैदेखि आउनुपर्छ भन्ने कुराहरू छ, तर हामी अहिले नेपाल युवा परिषदसँग छौँ, हाम्रो स्वतन्त्र रोडै जिल्लामा जिल्ला कमिटीहरू छ, प्रोभिन्सियल हामी कन्फरेन्सहरू गरिरहेको हुन्छौँ, पक्कै पनि मिलेको खण्डमा हजुरलाई पनि हामी कार्यक्रमहरूमा आमन्त्रण गर्छौँ। दिजु के हो साथै यो समाजसेवा अहिलेका युवा युवतीहरूले गर्दा दुई चारवटा यस्ता कुराहरू जुन कुरा चाहिँ ध्यान दिनुपर्छ, तपाईँहरू यो क्षेत्रमा अगाडि बढ्नुहुन्छ नि यसरी अगाडि बढ्नुहोस् भनेर यहाँले भन्नु पऱ्यो भने दुई चारवटा बुदागत हिसाबले के सन्देशहरू दिन चाहनुहुन्छ अहिलेका युवाहरू जो समाजसेवामा लाग्न चाहनुहुन्छ? पहिला सुरु त समाजसेवामा लाग्ने भनेको त्यो हुन्छ नि क्षणिकको लागि एउटा इस्यु देखेर त्यसको पछि लाग्ने होइन, होइन त्यो एकदम कन्सिस्टेन्ट हुनुपर्छ र आफू एकदम दृढ हुनुपर्छ र त्यसको अगाडि बढ्नुपर्छ। वाट इस्यु कतिवटा सामाजिक इस्युहरू छ होइन, एकदम थुप्रै इस्युजहरू छ होइन, र अब तपाईँले पहिला सोच्दाखेरि त मलाई के लाग्छ भने मैले समाजसेवा गर्नु हो भने मेरो एभ्रिथिङ सबै कुरा संसारमा तपाईँले सुरु गर्दा तपाईँको घरबाट गर्नु पऱ्यो होइन, तपाईँको घरबाट सुरु गर्नु पऱ्यो, घरबाट सुरु गरेपछि अनि बल्ल हुन्छ होला मलाई लागेको। र अर्को कुरा मलाई के लाग्छ भने सबैजनाले सबैजनाले हामी सबैजनाले म त के भन्छु भने एउटा तपाईँ घर हो, अर्को चाहिँ मेरो सबैभन्दा कुरा छोरी र छोरा भन्ने जुन छुट्याउने चलन छ त्यो छुट्याउने चलन गर्नु भएन, यी दुइटै बराबर हो भन्ने कुरा गर्नु। म फेरि त्यो जेन्डर इक्वालिटी भन्ने कुरा गर्दिनँ होइन, जेन्डर इक्वालिटी भन्ने भन्दाखेरि पनि हाम्रो नजरिया पहिला जे थियो अहिले चेन्ज हुनुपर्छ होइन। अब तपाईँहरूको जेनेरेसनले तपाईँहरूको जेनेरेसनले चाहिँ एकदम सँगसँगै अब जस्तो मलाई नै हेर्नुहोस् न, मलाई नै हेर्नुहोस्, मेरो फादरले मेरो बुवाले मेरो बहिनी र म दुईजना दाजुभाइ चारजना र हामी दुईजनालाई चाहिँ नि बाजेले पनि मेरो बाबाले पनि छोरीलाई चाहिँ एकदम त्यो बेलामा हेर्नुहोस् म 70 वर्ष पुगिसकेँ अब 71 वर्ष भइसक्यो अब लाग्यो त्यति बेला पनि मेरो बाजे र मेरो बाबाले यिनीहरूलाई चाहिँ राम्रो अङ्ग्रेजी स्कुल पढाउनु पर्छ है भनेर हामीलाई अङ्ग्रेजी स्कुल पढायो अनि छोराहरूलाई नेपाली स्कुल पढाएको ल हेर्नुहोस् दाजुहरूलाई भनेपछि मेरो घरमा त्यस्तो थियो। र आज म के रिक्वेस्ट गर्छु भने हरेक तपाईँहरू जो जो समाजसेवामा लाग्नु चाहनुहुन्छ घरमा आफ्नो बहिनी आफ्नो आमा आफ्नो भाउजू आफ्नो बुहारी सबैलाई सम्मान गरेर उनीहरूलाई चाहिँ के गर्नु चाहन्छ उनीहरूलाई अगाडि बढ्नु दिनुहोस्, ब्रेक नलगाउनुहोस् अगाडि बढ्नु दिनुहोस् होइन, त्यो एउटा होला। र इस्युज अब अहिले हेर्ने हो भने यो बालिकाको इस्यु चाहिँ एकदमै एकदम एकदम डरलाग्दो भइसकिसक्यो, त्यस कारणले त्यसको लागि चाहिँ नि हामीले चाहिँ नि एकदम राम्रो काम गर्नुपर्छ होला, अगाडि बढ्नुपर्छ होला, शिक्षामा हामीले जोड दिनुपर्छ होला, जब प्लेसमेन्टहरूमा चाहिँ नि अब भन्छ नि सबै कुरा ओ राजनीतिज्ञहरूले पनि भन्छ सरकारले पनि भन्छ 30% वाइ 30%, हामी त महिला त पुरुषभन्दा बढी छौँ पर्सेन्टेजमा अनि किन त्यो 30%लाई कुरेर बस्ने, खुरुक्क लगाएर हामीलाई पनि बराबरी भन्ने मुखले
अन्य काममा चाहिँ अर्को कुरा, त्यसै कारणले गर्दा हामी बराबर हुने हो भने चाहिँ नि हामीले अब बेला आइसक्यो हामी आफै डिफ्रेन्सिएट नगरेर बराबरीको हक माग्नुपर्छ। मैले अघि तपाईँलाई भनिसकेँ कि हामी वुमन हाम्रो चाहिँ नि पर्सेन्टेजको हिसाबले हामी बढी छौँ, मेन कम छ, त्यस कारणले हामीलाई 30% होइन बराबरी देऊ, होइन भने त्यो नारा मात्रै नलाओ एउटा कुरा, त्यसले पनि अगाडि बढ्नुपर्छ। यो यसको लागि पनि हामीले बिग्नै लड्नुपर्छ, अझै लड्नुपर्ने बाँकी नै छ। त्यस कारणले यी सब कुराहरू हो जस्तो लाग्छ मलाई, शिक्षाको लागि पनि लड्नुपर्छ, रोजगारीको लागि पनि मैले भनिहालेँ, जेन्डर इक्वालिटीको लागि पनि मैले भनिहालेँ, त्यहाँदेखि यी सब इस्युजहरूको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई। हजुर त पूर्व गभर्नर पनि हुनुहुन्छ बागमती प्रदेशको, त्यो हिसाबले पनि अलिकति एउटा राजनैतिक परिवेशबाट हेर्दाखेरि समाज सेवालाई अब अलिकति परिवर्तन ल्याउनु पर्ने ठाउँहरू, सुधार गर्नुपर्ने ठाउँहरू हजुरले पनि पक्कै देखिसक्नु भएको छ। सम्भव छ अहिले अलिकति भिन्न हिसाबले यो समाज सेवालाई अलिकति लैजाउँ, राजनीतिक हिसाबमा पनि उहाँलाई अलिकति अझ सजग गरौँ, त्यो जनचेतनाको अलिकति अभिवृद्धि गर्नुपर्छ भन्ने कुराहरू सम्भव देख्नुहुन्छ जब गभर्नर हुँदाखेरि। कसरी हेर्नु भएको थियो यो समाज सेवाको पाटोलाई? अब हेर्नुहोस्, सबै पार्टीकोमा यो चाहिँ नि छ, यो बराबरी भन्ने, पढाउनु पर्छ भन्ने, सबैको सामाजिक काम गर्छौँ भन्ने सबैको त्यो उसमा चाहिँ छ, तर इम्प्लिमेन्ट त हुनु पऱ्यो नि, होइन लागु हुनु पऱ्यो, लागु भएन त भएन। तर तपाईँले अहिले जुन कुरा मलाई सोध्नुभयो, मलाई चाहिँ नि म 3 नम्बर प्रदेशको गभर्नर हुँदाखेरि मैले तपाईँले भन्नुभयो मैले न बढाइ गरेको न चढाइ गरेको, तर मेरो हाम्रो मुख्यमन्त्रीले चाहिँ नि उसले उहाँले चाहिँ मलाई सोध्नुहुन्थ्यो अब कस अब मलाई तपाईँले अघि भन्नुभयो सबैजनाले मलाई त यो गभर्नर सभर्नर नभन्ने दिजु नै भन्ने, उहाँले सोध्नुभयो कसरी गर्ने होला। मैले उहाँलाई मेरो आफ्नो इन्ट्रेस्टको कुरा अब डेफिनेटली ऊ पोलिटिकलमा के म मलाई सोधिसकेँ, मैले भन्छु यसो गर्नुपर्छ होला, यसो गरेँ कस्तो होला भनेर मैले भनेपछि उहाँले ठ्याक्कै मैले त अघि भनेको कुराहरू एडुकेसनमा छोरीहरूलाई जोड दिने, अनि यो प्रसरेको बेलामा 7 दिन स्कुल जान नपाउने, टोयलेटहरू चाहिँ एकदमै बेहालमा हुने, गर्ल्स र मेलको बोइजको टोयलेट छुट्टै हुनुपर्ने भन्ने कुराहरू गरे, र उहाँले चाहिँ यसलाई इम्प्लिमेन्ट गर्नुभएको छ। होइन अहिले चाहिँ नि मकवानपुरमा झन्डै 112 स्कुलमा चाहिँ नि उहाँले टोयलेटहरू र नर्सहरू 2 राख्नु भएको छ, पर सरेको बेलामा गर्ल्सहरूलाई अलिकति सहयोग गर्नलाई। भनेपछि त्यसरी बिस्तारी गरे हुन्छ कि, अब इभन इफ इट इज सानो 3 नम्बर त ठुलो छ होइन, तर सानो उहाँकै ठाउँबाट सुरु गर्यो, उहाँ पनि एउटा मास्टर भएकोले उहाँले त्यहीँबाट सुरु गर्नुभयो, तर त्यो पनि एउटा चाहिँ स्टार्ट हो। एन्ड देन आई म चाहिँ आई म चाहिँ आई फिल नाइस एन्ड प्राउड द्याट यो चाहिँ मेरो कालमा भयो, मेरो कार्यकालमा भयो भन्ने चाहिँ आई फिल प्राउड अबाउट इट। हस्, यहाँलाई त्यो कामको लागि धेरै धेरै धन्यवाद। जुन किसिमका साना साना प्रयासबाट यहाँले ठुलो परिवर्तन ल्याउनु भएको छ देशमा, वी अलवेज फिल सो प्राउड अफ यु। दिजु, मैले यो भन्दै गर्दाखेरि हजुर अङ्ग्रेजी पढाउने एउटा शिक्षिका हुनुहुन्थ्यो र त्यो बेलादेखि नै समाज सेवामा यहाँको ध्यान जान्थ्यो भन्ने कुराहरू पनि हामीले धेरै ठाउँमा पढेका छौँ, सुनेका छौँ, देखेका छौँ। यो माइती नेपालको कन्सेप्ट चाहिँ ठ्याक्कै दिजु कहाँबाट आएको हो, त्यो एउटा पर्टिकुलर इन्सिडेन्टको बारेमा चाहिँ अलिकति हामीलाई त्यो एउटा स्टोरी बताइदिनुहोस् न। कतिखेर यहाँलाई माइती नेपाल जस्तो संस्था हुनुपर्छ जस्तो लाग्यो र त्यो यहाँले स्थापना गर्नु हुनेको मतलब त्यसको पछाडिको कथा के थियो दिदी? हेर्नुहोस्, सबैभन्दा पहिला त म शिक्षिका हो, 25 मैले पढाएको हो है, यो देशमा धेरै हेर्दैछ सुन्दैछ भने धेरै व्यक्तिहरू छ ठुल्ठुलो अवधामा जसलाई चाहिँ मैले पढाएको हो होइन, र त्यसपछि अब ठ्याक्कै पोलिटिकल सिचुएसन चेन्ज भयो, सिनेरियो होइन चेन्ज भइसकेपछि धेरै त्यति त्योभन्दा पहिला त एनजिओहरू थिएन, अनि धेरै एनजिओहरू खोल्यो जसले वुमेनको लागि काम गर्छु भनेर, तर मैले यसो विचार गरेँ वुमेनको लागि काम गर्ने कसरी गर्ने, वुमेन इम्पावरमेन्ट कसरी गर्ने भन्ने कुराहरू मैले पनि सोचेँ, र म यसो पशुपति जान्थेँ, त्यहाँ सबैजना चाहिँ नि अब एज अ मास्टर मैले यसो पढ्छु पनि अब यो भरे त्यो भरे भनेर संसार सुन्छ त्यही ट्राफिकिङको बारेमा, अनि त्यहाँ यसो हेर पशुपतिमा एकदम सबै महिनाहरू मागिरहेको तर हुष्टपुष्ट
किनमा आएको भन्दाखेरि चाहिँ नि डोमेस्टिक भायोलेन्स, कसैको चाहिँ हस्बेन्डले चाहिँ नि अर्को बिहा गरेर निकालिदिएको, कसैले चाहिँ हस्बेन्ड मरिसकेपछि सासु ससुराले निकालिदिएको, कोही चाहिँ बेचबिखनमा परेको, कोही चाहिँ एचआइभी भएकोहरू. सो आई डिन्ट नो, मसँग पनि पैसा त थिएन, म मास्टर मान्छे, पैसा त थिएन. तर म हुँदै गर्दा पछिमा मैले जहिले पनि त्यो बच्चाहरूलाई स्वास्नी मान्छेहरूलाई सोधेँ, उनीहरूको पिरियड थियो. अनि यतिकै बच्चाहरू दुई तिनवटा छोराछोरी पनि, अनि कहाँ बस्नुहुन्छ भनेर भन्दाखेरि यो फुलको दोकान चाहिँ नि बेलुका भएपछि यिनीहरूले पोको पारेर कुनामा राख्छ. हामी यही माथि यो त्यतिबेला चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, त्यहाँ चाहिँ यसरी लहरै काठको उसमा पलङ जस्तोमा फुलहरू व्यापार गर्थ्यो मान्छेहरूले, अनि रात परेपछि पोको पारेर राख्ने, अनि त्यही सुविधा रहेछ तिनीहरू. अनि म चाहिँ एनजिओहरू छ के हेरेको होला भनेर, अनि मैले तिनीहरूलाई नै सोधेँ एक दिन, अब मसँग केही पनि छैन, अब मैले सोधेँ, अनि म मास्टरमा 7,000 रुपियाँ कमाउने मान्छे, अनि सोधेँ, सोधिसकेपछि के भन्यो भने हामीलाई कसले काम किन काम नगरेको, यसरी किन मागेको, दिनको 20 रुपियाँ कमाउँछौ, बिहान 6 बजी नभएसम्म किन काम नगरेको तिमीहरू भनेर भने, भनिसकेपछि उनीहरूले कसले दिन्छ हामीलाई काम भने, एकदम एक्ज्याक्टली ट्रु, आजको दिनसम्म पनि तपाईँले काम गर्ने मान्छे राख्यो भने तपाईँले उसको चाहिँ एउटा जमानी खोज्नुहुन्छ, रेस्पोन्सिबल मान्छे खोज्नुहुन्छ, कसले जिम्मेवारी लिन्छ भनेर हो पाउँदैन. फेरि सोच घरमा आएँ, सोचेँ, फेरि मैले चाहिँ नि फेरि गएँ, अनि गएर भने काम दिने गर्छौ, फेरि गर्छौँ भन्छ, र 8 जना निक्ले गर्छु, थुप्रै थियो तर 8 जना निक्ल्यो. अब मलाई त केही पनि थाहा छैन, अनि मैले पनि सोचेँ त्यति बेला भर्खर भर्खर ठुलो हुन्छ, अनि मैले चाहिँ नरदेवी गएँ, असन गएँ, नाङ्लो डको किनेर ल्याएँ, अनि यिनीहरूलाई दिएँ 8 जनालाई. तर मैले तिनीहरूलाई के भने, तिमीहरूले मलाई दिनको 1 रुपियाँ दिनुपर्छ है भनेर भने. अन्त त्यो स्वास्नी मान्छेले, अनि 1 रुपियाँ चाहिँ किन भने, अनि मैले भने मलाई 1 रुपियाँ देऊ भने त्यो 1 रुपियाँले फेरि अर्को चाहिँ नि बहिनीलाई सपोर्ट गर्न मिल्छ भनेर भने. तर म एक्चुली त्यो गर्न खोजेँ होइन, नेपालीको बानी छ भने 10 रुपियाँमा पनि 10 रुपियाँ घपला पुग्छ खाइदिने, 1 रुपियाँ बचाउनु पर्छ भनेर मैले सिकाएको तिनीहरूलाई. त्यो गरेँ, त्यसो गरेर खोलेँ, अनि खोइसकेपछि अब फेरि तिनीहरूले 1 हप्तामा अब आफू काम गर्दैछ, आफ्नो सानो छोरा पनि छ, काम गर्दैछ, अब आयो तिनीहरू त गटङ ठाउँ आएर, दिदी तपाईँले चाहिँ यसरी बेच, तिनीहरूसँग कुरा गरेर बस्थेँ म पशुपतिमा पसल थाप्नुभन्दा पहिला तिनीहरूले, अनि यसरी चाहिँ ट्राफिकिङ हुन्छ, सेक्सुअल एक्सप्लोइटेसन हुन्छ भन्ने कुरा थिएँ. अनि त्यो छोरी छोरी भएकोहरू आएर अब दिनभरि हामी पसल थाप्नुपर्छ, केटाकेटी लहर लहर हिँड्छ, हजुरले भने जस्तै भएर चाहिँ केही भएन, के गर्नु, ल हजुरले राखिदिनु पऱ्यो भने, अब म त कहाँ राख्ने के राख्ने थाहा छैन. अनि त्यसपछि एउटा यो ओह्रालोमा पिङ्गल छामा जहाँ समाइक नेपाल त्योभन्दा अलिकति उच्च सडकपट्टि, अनि यसो प्लेट भनेर घर घर भाडामा भनेर लेखाएको रहेछ, अनि त्यहाँ चाहिँ एकजनालाई पठाएँ, अनि त्यो घर भाडामा लिएर त्यो बच्चाहरूलाई लिएर मैले सुरु गरेको. अहिलेको जुन यो हामीसँग प्रकोपको अहिले जुन समय छ, यतिखेर चाहिँ यो बेचबिखनको समस्या छ कि छैन? यहाँले महिला बालबालिकासँग पक्कै पनि अघि लामो एउटा कुरा भनिसक्नु भएको छ, धेरैजनासँग यहाँ काम गरिरहनु भएको छ, अहिलेको अवस्थामा यो जस्तो बोर्डरबाट यो प्रब्लमहरू छ कि छैन, हजुरहरूले त्यसलाई कसरी हेरिरहनु भएको छ अहिले? अब हेर्नुहोस्, बोर्डर भनेको जहाँ पुलिस बस्छ, जहाँ कस्टम बस्छ, जहाँ इमिग्रेसन बस्छ भन्नेलामा चाहिँ हामीले बोर्डर भनेर चाहिँ नि एकदम डिफाइन गर्छौँ. तर बोर्डर भनेको त तपाईँको कस्तो छ भने, जहिले पनि बोल्दाखेरि त हुन्छ नि त हामी खुला सिमाना भनेर होइन, दुलो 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 चाहिँ यहाँ पुलिस बसेको चाहिँ, कस्टम्स बसेको, इमिग्रेसन बसेको चाहिँ पक्का बोर्डर भयो, छिर्ने आउने प्रपर च्यानलबाट. तर दुलो दुलोबाट चाहिँ अझै पनि गइरहेछ, आधा आउने आइरहेछ होइन. त्यस कारणले गर्दाखेरि यो पनि एउटा भयो. र अर्को चाहिँ नि के भयो त भन्दाखेरि, सबैभन्दा बेसी चाहिँ नि अहिले चाहिँ नि रेप, डोमेस्टिक भायोलेन्स चाहिँ बढी भयो होइन, रेप चाहिँ नि बढी भयो. अब जबसम्म मेनको एटिट्युड चेन्ज हुँदैन होइन, कि चाहिँ म चाहिँ नि आई विल नट बाई एनी वुमन, आई विल नट एक्सप्लोइट एनी वुमन, म कसैलाई चाहिँ बदमासी काम गर्दिनँ भनेर लोग्ने मान्छेको मनमा आउँदैन, तबसम्म चेन्ज हुनेवाला छैन. तर अहिले तपाईँले सोध्नु भएको कुरा अझै पनि गइरहेछ, हाम्रो रिपोर्ट, हाम्रो एउटा सानो ग्रुप अझै पनि इन्डियामा काम गर्छ, उनीहरूले यस्तो यस्तो भइरहेछ दिदी, यतिका छ मान्छे भनेर मैले हिजो के अस्तिको दिन इमेल देखेको थिएँ, अनि
हाम्रो अध्यक्षजीसँग डिस्कस गर्नु पायो, हामी त बिजी हुन्छौँ भित्र कामै डिस्कस गर्नु पाएको थियो, उनीहरूको हाम्रो अफिसले लेखाएको थियो दिल्लीबाट, अनि अब छिटो गर्नु पऱ्यो, अब स्लोली स्लोली चाहिँ रेड लाइट एरियाहरू पनि खुल्नु थाल्यो, अब अहिले यसरी लगिरहेछ उसरी लग्यो, अब तपाईँलाई म भन्दिनँ होइन, किन भन्दिनँ भने तपाईँले मात्रै सुनेको छैन होला, साँच्चीकै लाने मान्छेहरूले पनि सुनेको छ, यसले जानेछ अब ल भने सतर्क हुन्छ नि त, अनि म किन भनौँ भन्दिनँ तरिका, यिनीहरूले अहिले पनि लाँदैछ अरे होइन, त्यहाँदेखि अहिले त झन् होइन, अब उहिले पनि पैसै लाने हो, अब आमालाई छोरीको बिहा गर्नुलाई अहिले दिदे, अब छोरी काम गरेर आउँछ भोलि चाहिँ थुप्रै पैसा ल्याउँछ, अनि बिहा गरेर फेरि तपाईँले पठाउनु सजिलो हुन्छ, छोरीलाई बिहा गर्दा मात्रै पैसा चाहिन्छ, तपाईँको लागि चाहिँ तपाईँलाई पनि चाहिन्छ नि होइन, र त्यो नभनेर अब अहिले पनि त्यसै गरिकन चाहिँ नि पैसा के भन्छ त्यसलाई मागे, अब अहिले यस्तो तपाईँले कोभिडको कुरा गर्नुभयो भने यस्तो बेलामा सबैलाई पैसाको निड छ, खानाको निड छ होइन, दिन्छु तल सापट्टि, तर तैँले चाहिँ तेरो छोरीलाई पनि म काम लगाइदिन्छु भनेर त्यसरी लाँदैछ। दिजु यहाँलाई कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद। अहिले मैले अघि पनि भने नेपाल युवा परिषद हामी 77 जिल्लामा छौँ, साथीहरू छौँ, हामीले पनि भोलि माइती नेपालसँग समन्वय गर्न पाइयोस्, किनभने हामीले पनि एक पुरुष एक महिला भन्ने हिसाबले हामीले यो विभिन्न सम्मेलन गर्दै आइरहेका छौँ, प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा गर्छौँ, गर्दै आएका थियौँ, यो वर्षको लागि हामी भन्न सक्ने अवस्था छैन, किन श्रावणमा यो डेको दिन हामीले गर्ने गर्थ्यौँ, तर यहाँहरूसँग समन्वय गर्न हामी पनि तत्पर छौँ, तयार छौँ, र त्यो कुरा हामीले अवसरको रूपमा पाउँछौँ भन्ने अपेक्षा छ। दिजु अहिले हामीलाई हेरेर बसिरहनु भएको जति पनि युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के सबैभन्दा पहिला त युवा साथीहरूलाई युवा भन्ने बित्तिकै अब त्यसलाई फेरि नछुपाउँ, केटा पनि होला केटी पनि होला होइन, सबैलाई चाहिँ पहिला केटाहरूलाई भनौँ होइन, केटाहरूलाई के भनौँ भने केटाहरूलाई एउटा चाहिँ नि रियल म्यान डोन्ट बाई वुमन, है साँच्चीकै मर्दा हो भने मर्दाले चाहिँ कहिले पनि नाजायज काम गर्दैन होइन, त्यस कारण छोरी मान्छेहरूले चाहिँ नि आफू कसरी चाहिँ नि जसरी आफू हेप्पिएर यत्रो वर्ष बस्यो आफू कसरी बाहिर निस्केर साँच्ची नै इक्वालिटीको कुरा गर्ने भने आफ्नो इक्वालिटीको लागि कसरी लड्नुपर्छ त्यो चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई। हस् दिजु यहाँलाई धेरै धेरै धन्यवाद। मैले सोम गुरुङले राख्नु भएको प्रश्न पनि यहाँलाई मैले सोधेँ, उहाँले अहिले कसरी काम गरिरहनु भएको छ भन्ने कुरा थियो, दिपेश आचार्यले यहाँको मोटिभेसन के हो भनेर राख्नु भएको थियो, त्यो प्रश्न पनि राखेँ। सो साथीहरू जतिले पनि हेर्नुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। दिजुलाई मैले विशेष धन्यवाद दिन चाहेँ, यहाँ माइती नेपालमा अहिले पनि व्यस्त हुनुहुन्छ। दिजु म एउटा अन्तिम प्रश्न सोध्न चाहेँ, आजको जुन कार्यक्रम यहाँले भन्नुभयो भेला थियो हामी सबैजना बसिरहेको थियौँ भन्ने कुरा गर्नुभयो, र हामीले अक्सर अनुराधा दिजु भन्ने बित्तिकै उहाँ अहिले पनि नाच्नुहुन्छ आज मैले नाचिन, आज विश्वजीले चाहिँ सरप्राइज दियो, उहाँ हाम्रो अध्यक्षले उहाँ चाहिँ आज एकदम खुलेर नाच्नु, के को गीत थियो त्यो, ए के हो जस के एउटा गीत थियो, उहाँले एकदम राम्रोसँगले नाच्नु भयो, उहाँ थियो, अब नेक्स्ट विक चाहिँ सायद मैले पनि गर्छु होला, अब हेर्नुहोस् अब त्यो त गर्नु पऱ्यो केटाकेटीसँग होइन, केटाकेटीले गर्नु पर्यो, मैले केटाकेटीले गर भने केटाकेटीले गर्नु पर्यो, र केटाकेटीले पनि गर्नु इट्स इज जस्ट प्रोपर होइन, सधैँभरि ठुलोकै मान्नुपर्छ भन्ने मात्रै छैन नि, सानोको पनि मान्नु पर्यो नि, अब मलाई गर भने म पनि गर्छु। हस् दिजु यहाँलाई धेरै धेरै धन्यवाद। योगले पाएको एकजना असल महिला समाजसेवामा लाग्नु भएको छ, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। मैले भनिहालेँ नेपाल युवा परिषद यहाँहरूसँग भोलि मिलेर के काम गर्न सक्छौँ त्यसको बारेमा पक्कै पनि हामी बसेर छलफल गर्नेछौँ। आजको कार्यक्रममा एकचोटि भन्ने बित्तिकै यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। म नमस्कार चक्रमा चाहे दिन्छु। हस् आदरणीय युवा साथीहरू यहाँले हेरिहाल्नु भयो, अनुराधा कोइरालाज्यू हुनुहुन्थ्यो यतिखेर, सो उहाँसँग मैले विभिन्न समाजसेवा सम्बन्धी विभिन्न कुराहरू राखेँ, उहाँका मोटिभेसनका कुरा गरेँ, इन्सपिरेसनका कुरा गरेँ, र उहाँले विभिन्न अन्य कुराहरू राख्दै गर्दाखेरि आई रियली इन्जोय दिस सो, सो यहाँले पनि केही कुरा सिक्नुभयो होला भन्ने मैले बुझेको छु। सो यस्तै अन्य व्यक्तित्वहरू यदि यहाँले अपेक्षा गर्नुहुन्छ, उहाँसँग गफ गरिदिए हुन्थ्यो, या मोटिभेसन या इन्सपिरेसन हामीले खोजिरहेको छौँ भन्ने लाग्छ भने कृपया हामीलाई यहाँले पत्राचार भनिदिनु
छैन म, तर मेसेन्जरमा यहाँले लेख्न सक्नुहुन्छ नेपाल युवा परिषदको फेसबुक पेजमा। सो वी आर ग्रोइङ, हामी 20-21 हजारको हिसाबले पेजमा छौँ। अझै पनि हामीलाई साथीहरू माझ यहाँले सेयर गरेर अझ बढी युथहरूलाई कनेक्ट गराउनुहुनेछ भन्ने अपेक्षा राखेँ यतिखेर। र थ्याङ्क यू सो मच फर वाचिङ द सो। सो हामी अर्को एपिसोड त्यसै गरी विभिन्न ख्याति प्राप्ति गर्नुभएका व्यक्तित्वहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजन कोइरालालाई पनि बिदा चाहन्छु। तर त्योभन्दा अगाडि आई रियली वन्ट टु थ्याङ्क हामीहरूको जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ, मैले बिर्सनै नहुने नामहरू, एडुकेसन पार्टनरमा edusanjal.com, त्यसै गरी नलेज पार्टनरको रूपमा टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क, अब्रोड स्टडी पार्टनरमा ग्रेस इन्टरनेसनल, डिजिटल पार्टनर खल्ती डिजिटल वालेट, र त्यसै गरी हामीसँग आउटरिच पार्टनरमा जी नेपाल टेलिभिजन र जी नेपाल टेलिभिजन एचडीको फेसबुक पेज, यो जुनबाट यहाँले अहिले लाइभ हेरिरहनु भएको छ तिन ठाउँबाट। सो उहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। अर्को कार्यक्रमसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।